अहिले परिस्थिति धेरै बदलिएको छ। संघीयता, सूचना प्रविधिको विकास तथा बदलिदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। परिवर्तित विश्व परिवेश विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर गुणस्तरीय समय सापेक्ष रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य पोषण र मनोबल, युवा मैत्री लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानवाधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्न, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति भाषा धर्म संस्कृतिबीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा स्वास्थ्य रोजगारी लगायतका आवश्यकताको परिपूर्ति, समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078 जनगणना अनुसार नेपालमा 16-40 वर्ष उमेर समूहको युवा संख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन, युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। एउटा राष्ट्रलाई एकपटक मात्र हुने यस्तो दुर्लभ जनसाङ्ख्यिक संरचनाको सदुपयोगबाट प्राप्त हुने लाभांशले भविष्यमा बढ्दै जाने पाको उमेरको दीर्घकालीन भर्ते गर्दै दिगो विकासको आधार पनि अहिले नै सुरु गर्नुपर्छ।